नगरपालिकाको आजको अङ्कमा यहाँलाई स्वागत गर्न चाहन्छु। म यहाँको आफ्नै कार्यक्रम प्रस्तुता उषा किरण। दर्शकबिन, कार्यक्रम हाम्रो नगरपालिकामा हामी विभिन्न अङ्कमा चाहिँ भिन्न भिन्न नगरपालिकामा गएर त्यहाँका नगरपालिकाका समस्याहरू, त्यस्तै गरी जनप्रतिनिधिहरूले अहिलेसम्म गरिरहेका काम अनि नगरवासीका गुनासाहरू सम्पूर्ण एकमुष्ट रूपमा समेट्ने गर्दछौँ। सोही क्रममा आज हामी दमक नगरपालिकामा आएका छौँ। कस्ता रहेका छन् त दमक नगरपालिकाका समस्याहरू, त्यस्तै गरी कस्तो काम गरिरहेका छन् त यहाँका जनप्रतिनिधिले, यावत कुराको जानकारी आज हामी यो कार्यक्रम मार्फत यहाँलाई दिनेछौँ। सोही क्रममा आज हामी दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओलीसँग रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। सर्केमा व्यस्त हुनुहुन्छ आज भोलि? अब अहिले भर्खर मात्रै बजेट, नगरपालिका बजेट नीति कार्यक्रम सक्यौँ, त्यसको कार्यान्वयनको चरणमा छौँ। केही नियम कानुनहरू बनाउने चरणमा छौँ। यो बर्खाको समय अलिकति पानीले विभिन्न ठाउँहरूमा क्षति पुर्याउँछ, समुदायमा पुर्याएका नोक्सानीहरूको बारेमा हजुर अलिकति पृष्ठभूमितर्फ लागौँ। दमक नगरपालिकाको होइन, दमक नगरपालिका कस्तो खालको नगरपालिका हो अलिकति बताइदिनुहोस् न। दमक नगरपालिकालाई अहिले औद्योगिक नगर भन्न मिल्दैन, यो कृषिमै आधारित रहेको नगरपालिका हो। हजुर। तर यसलाई हामीले औद्योगिक नगरमा बदल्ने योजनाहरू अगाडि सारेका छौँ। यहाँलाई थाहा छ, केही वर्षदेखि औद्योगिक क्लिन पार्क चिनिया कम्पनीको सहयोगमा दमकको 10 नम्बर वार्ड, अहिलेको 10 नम्बर साबिक 19 नम्बर वार्डमा प्रस्ताव गरिएको छ र त्यसको क्षेत्र फैलिँदै अहिले कमल गाउँपालिका, गौरदा नगरपालिकासम्म पुग्छ। लगभग अब 900 बिघा जग्गा कम्पनीको नाममा प्राप्त भइसकेको छ। अब 450 बिघा मुआब्जाको तयारीमै छ, त्यो मुआब्जा दिने चरणमा पुगिसकेको छ। आउँदो हिउँदबाट पूर्वाधारका कामहरू केही सुरु हुन्छ। कतिको सजिलो छ सर काम गर्न दमक नगरपालिकाको नगर प्रमुख रहेर काम गर्दा, चुनौतीहरू कस्ता कस्ता छन्? चुनौती अन्य हिसाबको चुनौती के खास केही छैन। अब हाम्रा आवश्यकताहरू धेरै छन्, समस्याहरू धेरै छन्, स्रोत कम्ती नै छ। तर पनि हामीले दमक नगरपालिकामा सानै स्रोतबाट पनि धेरै कामहरू गर्न सफल भएका छौँ। यो मैले अहिलेको कुरा मात्रै गर्दै छैन, म विगत 54-59 नगरपालिकाको नगर प्रमुख हुँ। थोरै पैसा आउँदा पनि हामीले धेरै कामहरू गर्न सफल भएका छौँ। यसको मतलब के, जनताहरूको सहभागिता राम्रो छ। यहाँहरूले देख्नुहुन्छ दमक नगरपालिकामा ठुल्ठुला चौडा बाटाहरू छन्, 50-50 फुटका बाटाहरू बनाइदिँदा जनताले आधा पैसा लगानी गर्छन्, जनताहरूको सहभागिता छ। ठुलो क्षेत्र छ नगरपालिका, भूगोलको हिसाबले ठुलो छ, आवश्यकताहरू धेरै छन्, माग धेरै हुन्छ, ती मागलाई एकैचोटि सम्बोधन गर्न सकिँदैन। त्यस कारणले अलिकति चुनौती त्यति मात्रै छ। र दुईवटा खोलाहरूको सामना गर्नुपर्छ अहिले हरेक वर्ष हामीले। स्थानीय सरकारले खेल्नुपर्ने भूमिका कसरी खेलिरहनु भएको छ त? स्थानीय सरकारले खेल्नुपर्ने भूमिका, पहिलो काम हाम्रो भूमिका, नगरपालिकाले आवश्यक पर्ने नियम कानुन आफैले निर्माण गर्ने हो, त्यो काममा हामी लागिरहेका छौँ। दोस्रो कुरा, अब सरकारले समग्र नागरिकहरूको जिम्मेवारी लिनुपर्छ। यद्यपि हामी मात्रै होइन, प्रदेश पनि छ, केन्द्र पनि छ, समग्र पक्षको जिम्मेवारी भनेको शिक्षा, स्वास्थ्य, आवास सबै कुराहरू पर्छन्। त्यसका निम्ति हामीले विपन्नहरूलाई छनौट गर्ने र विपन्नहरूलाई पहिलो प्राथमिकतामा राखेर सरकार भएको अनुभूति दिलाउने, चाहे त्यो शिक्षाको क्षेत्रमा किन नहोस्, चाहे स्वास्थ्यको क्षेत्रमा। चुनावी घोषणा पत्र अनुसार काम भइरहेको छ सर? चुनावी घोषणा पत्र लेख्ने पनि मै हुँ, कार्यान्वयन गर्ने पनि मै हुँ, त्यस कारण यसलाई समस्या छैन। हजुर, गरिरहनु भएको छ। हजुर, भनेपछि स्थानीय जनताहरू एकदमै सन्तुष्ट छन्? अब सन्तुष्टको मान्छेको सीमा हुँदैन। अन्यत्र नगरपालिकाको तुलना हेर्नु नि, यहाँ सन्तुष्ट हुने ठाउँ छ, तर यहीँ मात्रै केन्द्रित भएर अरू सम्पन्न मुलुकहरूको तुलना गर्ने पनि सन्तुष्ट हुने ठाउँ छैन। त्यस कारण सन्तुष्ट हुनु पनि हुँदैन।
सन्तुष्टिले मान्छेलाई भयो भने विकासमा चाहिँ अवरोध आउन सक्छ होइन, समापन हुन सक्छ। समस्याहरू कस्ता कस्ता रहेका छन् सर? जस्तै अब अहिलेको तत्कालीन समस्या बाढीको समस्या, बर्खा लागेको छ होइन, बाढीको समस्या छ, त्यसमा पनि यस नगरपालिकामा होइन निकै नै बाढीको समस्याहरू चाहिँ वर्षैदेखि चाहिँ भोगिरहेका छन् यहाँका जनताले। कस्तो छ सर, यसको बारेमा बताइदिनुहोस्। यहाँको ठुलो समस्या भनेको यहाँको बसोबासको समस्या, यहाँ स्थानीय मान्छेहरू पनि बाहिरबाट आउने सुकुम्बासीहरू पनि ठुलो सङ्ख्यामा, लगभग 4-5 हजारको सङ्ख्यामा सुकुम्बासी, जसको केही नै छैन, जग्गा जमिन केही छैन, आम्दानीको स्रोत केही छैन, त्यस्ता मान्छेहरूको बसोबास छ। ती मान्छेहरू खोला किनारमा आएर बस्नु भएको छ। जुन खोला किनारहरूमा चाहिँ हरेक वर्ष बस्नको निम्ति असुविधा हुन्छ, पानी बढेर आउँछ, घरभित्र पस्छ, हरेक वर्ष ती दुःख उहाँहरूले सहिराख्नु भएको छ। यी सबै समुदायलाई हामीले जग्गा खोजेर व्यवस्थापन गर्न पनि ठुलो समस्या छ। नगरपालिकामा त्यत्रो धेरै ऐलानी जग्गा यो सबै सङ्ख्यामा पुर्याउने गरी छैन, तर पनि रतुवा मावा नदीहरूलाई स्थायी तटबन्धन गर्दा केही जग्गा जमिनहरू निस्किन्छ, जो पस्नका लागि सुरक्षित हुन्छ। त्यस्ता ठाउँहरूमा त्यो खोला किनारमा असुरक्षित ढङ्गले बसेका मान्छेहरूलाई सुरक्षापूर्वक सार्नुपर्ने हाम्रो जिम्मेवारी छ। त्यो काममा हामी लागिरहेका छौँ। हरेक वर्ष बाढीले गरेर चाहिँ लगभग यहाँ 3,000-3,500 घरहरूमा चाहिँ क्षति पुगिरहेको देखिन्छ होइन, व्यवस्थापन कसरी होला? अब के छ तत्काल भने, अब यहाँ चाहिँ दमकको अवस्था चाहिँ 3 घन्टा पानीले रुन्छ, 4 घन्टा पछाडि फेरि खुला हुन्छ। हजुर, यो सधैँभरि जमेर बस्ने ठाउँ होइन, नालाहरू ब्लक हुन्छन्, खोलाहरू साँगुरिएका छन्, त्यस कारण पानी बहाव गर्ने खोला खोल्सेहरू पानी बग्ने खोला खोल्सेहरू साँगुरो भएको कारणले ओभरफ्लो आउँछ, लगातार बगिसकेपछि त्यो घट्छ। 3-4 घन्टा पछाडि घर छोडेका मान्छेले फेरि पानी आएन भने 3-4 घन्टा पछाडि घर फर्किन सक्छ। अवस्था यहाँको चाहिँ त्यस्तो छ, लगातार पानी आइरह्यो भने केही दिन होला। हजुर, त्यसमा पनि क्षति त हुन्छ, क्षति हुन्छ, मान्छेको लत्ता कपडा भिजाइदिन्छ, खानेकुराहरू नष्ट गरिदिन्छ, बाख्रा पाठाहरू बाँध्ने ठाउँहरू हुँदैन। व्यवस्थापन कसरी होला सर? त्यस्तो लागि हामीले आपतकालीन अवस्थामा वार्डबाटै गर्ने गर्छौँ। अहिले त वार्डलाई पनि हाम्रो विपद व्यवस्थापनको लागि, प्रकोप व्यवस्थापनको लागि वार्डहरूमै बजेट छुट्याइदिने गरेका छ, यद्यपि नगरमा पनि छ। तत्काल आपतमा परेका मान्छेहरूलाई हामीले आपतकालीन सामग्रीहरू जस्तो लत्ता कपडा खाद्यान्न यस्तो प्रबन्ध विगतमा पनि गर्दै आएछौँ, हरेक वर्ष यो काम गर्छौँ। हजुर, यसको दीर्घकालीन समाधान छैन सर? दीर्घकालीन समस्याको समाधान छ। हजुर, त्यो के छ भने, एउटा यी मावा रतुवा नदीलाई सधैँभरिका लागि स्थायी तटबन्धन गर्ने, जसका किनारमा ऐलानी जमिनहरू निस्किन्छ त्यसलाई बसोबासका निम्ति योग्य बनाउने, त्यो ठाउँमा लगेर अव्यवस्थित बसिरहेका मान्छेलाई व्यवस्थितपूर्वक बसोबास गराउने, र खोलाहरूलाई चाहिँ पानी बग्ने ठाउँहरू प्रशस्त दिने। हजुर, यसको चाहिँ दीर्घकालीन समस्या समाधानको लागि होइन यहाँको पहल कस्तो रहिरहेको? हामीले हाम्रो मात्रै सोचबाट पार नलाग्ने भएर हामीले विभिन्न दात्री निकायहरूसँग, लाइन एजेन्सीहरूसँग कुरा गरिरहेका छौँ, नेपाल सरकारसँग, सङ्घीय मन्त्रालयसँग कुरा गरिरहेका छौँ। विशेष गरी हामीले एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कसँग चाहिँ यी प्रस्तावहरू अगाडि सारेका छौँ। हजुर, वर्षै नै चाहिँ यो समस्याबाट चाहिँ स्थानीयवासीहरू चाहिँ एकदम पीडित देखिन्छन् होइन, उनीहरूलाई सधैँभरि चाहिँ समस्या, यसकै समस्या, बाढीकै समस्या देखिरहेको छ। यसको लागि चाहिँ अलिकति गुनासोहरू स्थानीयवासीहरूको पनि आएको देखिन्छ। गुनासो आउनु स्वाभाविक छ, उहाँले गुनासै नगरे पनि, गुनासो रहेनछ भने हामी ढुक्कले चाहिँ बस्दैनौँ, किनभने समस्या छ। समस्या त स्वाभाविकले, गुनासो चाहिँ मान्छेको स्वभाव अनुसार पनि हुन्छ। कतिपय मान्छेले अब सानो कुरालाई ठुलो गुनासो राख्छन्, कतिपय मान्छेहरू हेर्नु गम्भीर समस्या चाहिँ गुनासै राखे हुँदैन, त्यस्ता पनि समुदाय हामीले भेटाएका छौँ, तर गुनासै नराखेको कारणले उसको चाहिँ समस्या। कहिलेसम्ममा चाहिँ यो समस्याबाट चाहिँ स्थानीयवासी कहिलेसम्ममा छुटकारा पाउँछन् त स्थानीयवासी? कहिलेसम्म भने त्यस्तो तिथिमिति ट्वाक्कै हुँदैन, गर्दै जाने क्रममा मैले भने लगभग 4,000 मान्छेले व्यवस्थापन गर्नुपर्छ, यो सानो कुरा हो, 200-400 अलग कुरा हो। हाम्रो क्षमता एकातिर, हैसियत एकातिर छ, समस्या त्यति धेरै जटिल छन्, हामी लागिरहन्छौँ,
लगभग पाँच वर्ष भित्र मात्रै हामीले खोलालाई स्थायी तटबन्धन गरेर यो पानीको डुबानबाट चाहिँ हामीले पाँच वर्षमा चाहिँ सबै जनतालाई मुक्त गर्न सक्छौँ हाम्रो त्यो सोच रहेको छ। पक्कै गर्नुहुन्छ? गर्छ हजुर। त्यस्तै गरी यो बाढीले कटान गरेका अब कुराहरू पनि अगाडि आउँछन् होइन, उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था कस्तो भयो? अब यो कटान गरेकोलाई क्षतिपूर्ति राज्यले अहिलेसम्म दिँदैन, सक्दैन, हामीले पनि सक्दैनौँ। किनभने जग्गा जमिन कसैलाई ओभरफ्लो गरिदिन्छ, बाली नष्ट गरिदिन्छ, कसैलेको जग्गै कटाएर लान्छ। हामीले गर्न सक्ने गरी कसैको जग्गा कटान भएर खोलामा पऱ्यो भने त्यसमा लाग्ने राजस्व मिना गर्दछ, र त्यो परिवार विस्थापन भयो भने ऊ बस्न सक्न नसक्ने त्यो ठाउँमा बस्न नसक्ने अवस्था भयो भने त्यसका लागि अब भौतिक पूर्वाधार निर्माणका लागि केही हामी सहयोग गर्छौँ। तर त्यो जमिन बगेकै कारणले उसको जमिनको मूल्याङ्कन गरेर क्षतिपूर्ति चाहिँ नगरपालिकाले सरकारले दिँदैन र हामी सक्दैनौँ पनि। हजुर, त्यसको लागि छैन केही पनि समाधान। हजुर, त्यस्तै गरी अलिकति प्रसङ्ग बदलौँ होइन, यहाँ चाहिँ रिफ्युजीहरू पनि छ, रिफ्युजी क्याम्प पनि छ यहाँ होइन, सरकार त्यस्तै बेलडाङ्गीतिर जहाँ छ, अनि त्यसै गरी त्यहाँ चाहिँ घर पुनर्निर्माणको कुराहरू पनि उठिरहेको थियो, र पछिल्लो समयमा चाहिँ केही विवाद देखिन्छ सर? त्यो पुनर्निर्माण गर्दाखेरि जे सहमति भएको थियो त्यो सहमति विपरीत भयो भन्ने गुनासो वनबाट आयो, स्थानीय अभिभावकहरूबाट आयो, स्थानीय जनप्रतिनिधिबाट आयो। यसको निम्ति युएनएसएल र आरसियु बिचमा, सिडिओ कार्यालयका प्रतिनिधि बिचमा बसेर जे सहमति भएको थियो त्यो सहमति बहुमतिन भएन भन्ने गुनासो रहेपछि हामीले यहीँ मेरै अध्यक्षतामा मिटिङ डाकेर फेरि यसलाई मैले छलफल गराएँ र उहाँहरूले पछिल्लो समयमा त्यो सहमति अनुसार काम गर्ने गरेको एउटा संयुक्त मिटिङ बसेर। कस्ता कस्ता समस्याहरू छन् सर त्यहाँभित्र? त्यहाँभित्र त एउटा अब उहाँले अब केही वृद्धहरूलाई, अपाङ्ग व्यक्तिहरूलाई अलिकति घरभित्रैबाट सेवा सुविधा पुगोस् भन्नका लागि पक्की घर बनाइदिने, शौचालयभित्रै बनाइदिने कार्यक्रमहरू रहेका छन्। त्यो समस्या समाधान गर्नको निम्ति स्थायी संरचना बनाउनु पर्यो, स्थायी संरचना बनाउनको निम्ति कानुन त मिल्दैन, त्यसका लागि एउटा समझदारी बाहेक अरू केही विकल्प छैन। त्योभन्दा पनि ठुलो रिफ्युजीहरूका चाहिँ रोजगारको समस्या छ। अब हरेक वर्ष सुविधाहरू कटौती हुँदै गइरहेका छन्, दात्री निकायहरूले सुविधाहरू कटौती गर्दै गइरहेको छ, स्थानीय ठाउँमा उनीहरूले अब केही बाहिर जन्मन गर्छन्, अलिअलि कमाउँछन्। ठुलो समस्या थियो उहाँहरूको रोजगारको समस्या देखिया छ। जो व्यक्ति पढ्छ, पढिसकेपछि जागिर खानु पर्यो, जागिर खानको निम्ति नागरिकता चाहिन्छ, रिफ्युजीको नागरिकता हुँदैन, उनीहरूले प्राइभेट सेक्टरमा गएर यसो बोर्डिङहरूमा गएर पढाउने काम बाहेक अन्य कामहरू पाउँदैन पनि पढा लेखा मान्छेले पनि। हजुर, समस्या छ, ठुलो समस्या छ। कहिलेबाट पुनर्निर्माण सुरु होला सर त्यहाँ? अनि निर्माण त यो भवनहरूको निर्माण त सुरु भइरहेछ। भइरहेछ हजुर। दमक नगरपालिका होइन, एउटा चाहिँ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली, उहाँले जितेर यही क्षेत्रबाट चाहिँ जितेर उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँले चाहिँ यस क्षेत्रका बासिन्दालाई दिएको वाचा कतिको पुरा गरिरहनु भएको छ? उहाँले दिएको वचन पुरा अब जुन अवधिमा हुनुपर्ने त्यो अवधिमा भइरहेछ, दीर्घकालीन समय लाग्छ। जस्तो जस्तो उहाँले यो ठाउँमा विकासको निम्ति, म नगरपालिकामा यहाँको विकासको निम्ति भ्युचाहरू निर्माण गर्न पहल गर्छु भन्नुभयो, जग्गा प्राप्ति भयो, त्यसको डिपिआर तयारी गरियो, अब लगानी गर्ने कुराहरूमा ठेक्कापट्टाको प्रक्रियामा गयो। दमक नगरपालिकामा सुविधा सम्पन्न सभा हल छैन, यो सुविधा सभा हल बनाउँछु भन्नुभएको थियो, त्यसको निर्माण कार्य भइरहेछ। विश्वको अग्रो बुद्ध मूर्ति स्थापना गरेर यहाँ पर्यटनको आगमन गर्ने, पर्यटन आउने वातावरण मिलाउँछु भन्नुभएको थियो, त्यसका निम्ति प्रक्रियाहरू अगाडि बढिरहेछन्। यहाँको स्थानीय मान्छेलाई रोजगार प्रदान गर्ने प्रकारका उद्योग स्थापना गर्नको निम्ति औद्योगिक क्लिन पार्क निर्माण गर्ने कामहरू भइरहेछ। अब बाटो चक्रपथ निर्माणको निम्ति भौतिक पूर्वाधार लगानीको निम्ति पनि राम्रो सहयोगहरू भइरहेछ। अब यी दुईवटा नदीको जुन समस्या छ यसलाई स्थायी रूपले समाधान गर्नको निम्ति हामीले पहल गरिरहेका छौँ। यसको ठोस अब अहिलेसम्म डिपिआर बन्न बाँकी छ, मलाई लाग्छ केही वर्षभित्रमा यसको डिपिआर भएर कामको थालनी हुन्छ र पाँच सात वर्षभित्रमा चाहिँ यो
खोलाको समस्याबाट हामी मुक्त हुन्छौँ। उहाँको सपना यी हुन्, उहाँले पुरा गर्ने कि काममा कहीँ खोट लगाउने कन्जी चाहिँ गर्ने काम भएको छैन। हजुर, आशा गरौँ होइन, स्थानीयले चाहिँ समस्याबाट छिट्टै नै छुटकारा पाउन् भन्ने हामी पनि आशा गर्छौँ। त्यसै गरी निर्वाचित भएर आउनुभएको एक वर्ष भयो होइन, अब चार वर्षको समय छ, एक वर्षभित्रमा निर्वाचित भएर आइसकेपछि एक वर्षभित्रमा नगर दमक नगरपालिकाले पाएको तपाईँहरूबाट के हो, के पायो दमक नगरपालिकाले र के पायो स्थानीयवासीले? स्थानीयवासीले पहिलो कुरा बजेटले प्राथमिकता पायो। हिजो पाउँथ्यो पाउँदैन चर्चा नगर्नु, धेरै गुनासाहरू थिए, हामीले कहिले सुविधा पाएनौँ, बजेट पाएन, हाम्रो योजना परेन, हाम्रो योजनामा सुनवाई भएन, के भएन भन्ने गुनासो थियो, त्यो गुनासो समाप्त भयो। अहिले उहाँहरूले रोजेका छानेका योजनाहरू भरपूर पुरा हुन्छन्, एउटा त्यो। अर्को कुरा, स्थानीय तहलाई चाहिने कानुन, कानुन नभए त हामी पनि काम गर्न सक्दैनौँ, उहाँले पनि केही गर्न सक्नुहुन्न, जनताले केही सुविधा पाउँदैन, त्यो कानुन निर्माण गर्ने क्रममा हामीले थुप्रै कानुनहरू बनाइसक्यौँ। अर्को कुरा, हामीले जति पनि काम गर्छौँ नगरपालिकामा रहेर नगरपालिकाको सम्पत्तिलाई दुरुपयोग नगरिकन काम गर्छौँ, यो हाम्रो वचनबद्धता हो र हाम्रो इमान्दारिता पनि हो, जनतालाई हामीले दिलाउने विश्वास पनि यही नै हो। र हामीले गर्ने कामहरू लगभग लाग्छ मै आइकन चार महिना छ महिनाको बिचमा सबै अन्धकार भएका बिजुलीका पोलमा के अरे सडक बत्ती झुन्डिएका छन्, सडक बत्ती बल्दैन थियो, कर्मचारी थिएनन्, कर्मचारीले जनप्रतिनिधिको काम पनि कर्मचारीले गर्नुपर्ने, कर्मचारीले आफ्नो पनि जिम्मेवारी लिनुपर्ने, हामीले छ आठ महिनाभित्रमा सबै त्यो काम सम्पन्न गऱ्यौँ। अब धेरै ठाउँमा पानीको निकासका निम्ति ह्युम पाइपहरू माग भएका छन्, कलबर्टहरू माग भएका छन्, लगभग हामीले यो वर्ष मात्रै 10-12 कलबर्ट बनायौँ, थुप्रै ह्युम पाइपहरू खरिद गरेर विभिन्न ठाउँहरू पुर्यायौँ, थुप्रै बाटाहरू बनायौँ, जनसहायता काम प्रशस्त कामहरू गऱ्यौँ, यो चाहिँ जनताले प्रत्यक्ष प्राप्त गरेका उपलब्धि हुन् भन्छु। हजुर, नगरसभा गरिसक्नुभयो, हामीले गरिसक्नुभयो, बजेट प्रति कतिको सन्तुष्ट हुनुहुन्छ, प्रतिक्रिया कस्तो छ? बजेटको त्यस्तो नेगेटिभ प्रतिक्रिया केही पनि छैन। हामीले 1,22,79,00,000 बजेट बनाएका छौँ, त्यो बजेटको लक्ष्यमा हामी पुग्ने गरी नै बनाएका छौँ। दमक नगरपालिका अलिकति कृषिमै आधारित नगरपालिका मान्नुपर्छ होइन, अलिकति गाउँ पनि समेटिएको छ यहाँ होइन, कृषिमै आधारित मान्नुपर्छ, कृषि क्षेत्रमा कस्तो छ बजेट? कृषि क्षेत्रमा पनि राम्रो लगानी छ, किनभने सोझै सरकारको सशर्त अनुदान पनि आउँछ कृषिमा, हजुर, यो क्षेत्रमा काम गर्ने भनेर कृषिको कृषिमै तोकेर आउँछ, पशुको पशुमा तोकेर आउँछ। त्यसको अतिरिक्त स्थानीय तहबाट पनि हामीले कृषिलाई प्राथमिकता दिएका छौँ, त्यति मात्रै होइन, मैले त के भनेको छु भने कृषिलाई गुणस्तर र मान्छेका जीवनको निम्ति निर्ढुक्क ढङ्गले उपभोग गर्न सक्ने गरी गुणस्तरीय कृषि उत्पादन गर्नुपर्छ, दमक नगरपालिकामा चाहिँ विषादी रहित उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ। यसका निम्ति हामीले केही तालिमहरू पनि सुरु गरिसक्यौँ, उत्पादन पनि सुरु गरिसक्यौँ, अब त्यसका लागि छुट्टै एउटा स्टल राखेर आफूले उत्पादन गरेको शुद्ध, अहिले म 70% यो चाहिँ अर्ग्यानिक भन्दिनँ, म शुद्ध मात्रै भन्छु, रासायनिक मल र रासायनिक विषादी प्रयोग नगरीका खाद्य पदार्थहरू दमकमा उत्पादन गर्नुपर्छ भन्ने हाम्रो मुख्य लक्ष्य छ। त्यसका लागि रासायनिक पदार्थको परीक्षण गर्नको निम्ति हामीले आफ्नै ठाउँमा विषादी प्रयोगशाला स्थापना गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। हजुर, लागिपर्नु भएको छ। त्यसै गरी एउटा दमक नगरपालिकाका नगरवासीले होइन स्थानीयवासीले चाहिँ एउटा सक्षम र सबल उम्मेदवार चाहिँ आफ्नो नगर प्रमुखको रूपमा एउटा सक्षम र सबल व्यक्तिलाई चाहिँ आफ्नो नगर प्रमुखको रूपमा पाएका छन् हिजो, जसबाट चाहिँ हिजो उनीहरूले के पाए र भोलिको दिनमा के आशा राख्न सक्छन्? अब हिजो के पाएँ भन्ने कुरा चाहिँ अब मैले भन्दा जनताले के महसुस गरेका छन् त्यो ठुलो कुरा हो। हिजो मैले केही पक्कै दिएको थिएँ र मलाई फेरि पनि जनताले फेरि विश्वास गरेर दोस्रो पटक चाहिँ चुनावमा जिताए, मैले हिजो जनतालाई केही दिन नसकेको र मैले आफ्नो इमान्दारिता कायम गर्न नसकेको भए
सायद जनताको साथ पाउने थिइनँ होला। फेरि पनि के मलाई लाग्छ भने जनताले रोमनाथ ओलीले त्यहाँ पुगेर निजी स्वार्थमा केही पनि काम गर्दैन, जति काम गर्छ सामूहिक स्वार्थकै निम्ति काम गर्छ, यो विश्वासले मैले दिलाउन सफल भएको छु। र दमक नगरपालिकाको एउटा राम्रो भिजन बोक्ने मान्छे हो भन्ने चाहिँ जनतालाई मैले अघिल्लो चुनावमा पनि जनताले यहाँलाई नै चुने होइन, त्यस्तै गरी भर्खरै एक वर्ष अगाडि भएको चुनाव स्थानीय चुनावमा पनि जनताले चाहिँ यहाँलाई नै चुने। यहाँले काम गर्दाखेरि त्यो समय र यो समयमा चाहिँ के फरक पाउनुभयो? त्यतिखेर अधिकार थिएन, अहिले अधिकार छ। कार्यक्षेत्र पनि फरक छ, त्यतिखेर कार्यक्षेत्र साँगुरो थियो, अहिले कार्यक्षेत्र फरक छ। विगतमा नगरपालिकाले दिने सेवा अहिले वार्डले दिन्छ, विगतको नगर प्रमुखले आजको वार्ड अध्यक्ष सर हो, नगर प्रमुखले सारा नगरभरिको कामको वार्डको सारा विकासको समन्वय गर्नुपर्छ। त्यस कारण अधिकार क्षेत्रको हिसाबले धेरै आकाश पाताल फरक छ। हजुर, भनेपछि भोलिको दिनमा हामीले दमक नगरपालिकालाई कस्तो रूपमा देख्न पायौँ त? हामीले त भनेका छौँ प्रदेश नम्बर एकको नमुना यदि कुनै नगरपालिका छन् दमक हो भन्ने मान्छेले चिन्नु र त्यो चिनाउन चाहन्छौँ हामी। त्यसका लागि हामीले केही पहल गर्दै हुनुहुन्छ? पहल मात्रै होइन, कामै गर्दैछौँ। पहल गर्ने एउटा विषय, काम गर्ने अर्कै विषय हो, कामै गर्दै काम सुरु गरिसक्नु भयो। हजुर, ठिकै छ। अलिकति पर्यटनतर्फ पनि लागौँ, पर्यटन प्रवर्धनतर्फ नगरपालिकाले कस्तो भूमिका खेल्दैछ? दमक नगरपालिकामा पर्यटनको लागि त्यो आफै तयारी भएका प्राकृतिक रमणीय दृश्यहरू केही पनि छैन, हामीले मानवीय श्रमबाट निर्माण गरिएका पर्यटकीय चिजहरू बनाउनुपर्छ यहाँ। जस्तो हामी विश्वको अग्लो बुद्ध मूर्ति कुरा गर्छौँ, यो पर्यटनको एउटा आगमनको थलो हुन्छ। अनि केही ठाउँमा हामीले सिमसार पार्कहरू निर्माण गर्ने, सिमसारको संरक्षण गर्ने र पार्क निर्माण गर्ने परियोजना अगाडि सारेका छौँ, यो पनि मानव निर्मितै हुन्छ। दमक भ्यू टावर जहाँ सपिङ कम्प्लेक्स पनि हुन्छ, मान्छेले दमकमा त्यहाँ बसेर दमकको सारा चौतर्फ अवलोकन गर्ने अवसर पाउँछन्, यो पनि मानव निर्मितै हुन्छ। मानव निर्मित आकर्षणका केन्द्रहरू बनाउन सकिने प्रशस्त सम्भावना हामीले देखेका छौँ। यो प्राकृतिक रूपले आफै निर्मित भएका चिजलाई संरक्षण गर्नुपर्ने हुन्छ नि, त्यस्तो चाहिँ दमकमा छैन। हजुर, यसको लागि कस्तो सोच्नु भएको छ? मानव निर्मित नै भनौँ पर्यटन प्रवर्धनको लागि होइन, जसमध्येले गर्दाखेरि चाहिँ बाह्य पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू तान्न सकोस् दमकले, यो कारणले गर्दाखेरि चाहिँ अलिकति आर्थिक जीवनस्तर पनि उसिने कुराहरू पनि आउँछ होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले अहिले आएर देशका दक्ष जनशक्ति भनौँ युवावर्गतर्फ होइन कसरी लक्षित गर्नुभएको छ? यहाँका दक्ष जनशक्ति चाहिँ बाहिर नजाउन् भन्नको लागि यहाँहरूको भूमिका कस्तो छ? पहिलो कुरा चाहिँ यहाँका दक्ष जनशक्तिहरू नभएकालाई दक्ष बनाउने प्राविधिक शिक्षा नगरपालिकाले आफैले सञ्चालन गर्नुपर्छ भनेर हामीले एउटा विधान ड्राफ्ट गर्दैछौँ। देशकै एउटा नमुना भन्नुपर्छ, खोपा इन्जिनियरिङ कलेज भविष्यमा गएर लगभग त्यस्तै मोडेलबाट चलाउन सकिन्छ कि भनेर हामीले सम्भाव्यता अध्ययन पनि गरेका छौँ। यही वर्षबाट हामी प्राविधिक शिक्षाका साना कार्यक्रमहरू सुरुवात गर्छौँ, तालिम कार्यक्रमबाट सुरुवात गर्छौँ र केही वर्षभित्र हामी माथिल्लो तहका पनि प्राविधिक शिक्षा चलाउँछौँ, त्यसको निम्ति हाम्रो योजना रहेको छ। र अहिले मलाई लाग्छ धेरै प्राविधिक जनशक्ति यहाँ छैनन्, भइरहेकाहरूलाई त यहीँ काम रोजगार मिल्छ, तर अब धेरै यहीँ उत्पादन गरेर यहीँ रोजगार प्राप्त हुने खालका कार्यक्रम हामी अगाडि सार्छौँ। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन, अन्त्यमा मैले सोध्न छुटाएको अनि यहाँले भन्न चाहनुभएको अनि यो नगरवासीलाई केही भन्न चाहनुहुन्छ भने बताइदिनुहोस्। नगरवासीहरू अरू कुनै ठाउँको भन्दा दमक नगरवासीहरू अत्यन्तै सचेत छन्, यो सचेतनताको म चाहिँ कदर गर्छु। राति 12 बजे पनि केही समस्या पऱ्यो भने नगरपालिकाको नगर प्रमुखको फोन खुल्ला हुन्छ भन्ने उहाँहरूलाई थाहा छ, उहाँहरू फोन गर्नुहुन्छ। आजमध्ये पनि 3 बजी पानीमा डुबेँ भनेर एकजना साथीले फोन गर्नुभएको थियो, म उज्यालो भएपछि आउँछु भनेको थिएँ। मेरै आफ्नो घर डुबिएको थियो, घरलाई साफ सुग्घर गरेर म 6 बजी निस्केको थिएँ। सानो मसिनो समस्या पऱ्यो भने नगरपालिकामा उनीहरू कम्प्लेन गर्न आउँछन्, यो नराम्रो कुरा चाहिँ होइन। यद्यपि हामी कतिपय मान्छेलाई लाग्दो नगरपालिकाले झिझ्याट गरिरहेछ, मलाई सानो पानी जमिया छ, सानो ठाउँमा कलवट थुनिया छ, के छ, यो चाहिँ जनताको सचेतना राम्रो
तर जनतासँग म के भन्छु भने जनताले आफ्नो गर्नुपर्ने कर्तव्य पनि त छ छैन. आफ्ना नाला अगाडि चारवटा फरुवाले सफा गर्दाखेरि नाला साफ हुन्छ भने नगरपालिकाले पर्खिनु जरुरी छैन. आफ्नो घरको नाला आफूले सफा नगर्नु पानी ब्लक भएको छ नगरपालिकाले दोष दिनु हुँदैन. यसो अस्तिको बाढीमा पशुहाट चुर्लो मैले भयो, हामी उज्यालो हुँदा मात्रै पुग्यौँ, रातभरि मात्रै धेरै नोक्सानी गरिसक्यो. भएछ के भने पानी जाने पाल चाहिँ विभिन्न त्यो ठोस पदार्थले टालिदियो, अनि जनताहरू चाहिँ पानीमा डुब्यो भने नगरपालिकालाई फोन मात्रै गरिराख्नु. त्यो हिउँदैदेखि त्यो पाल साफ गर्ने कुरामा स्थानीय उपभोक्ता समिति भनौँ, टोल विकास संस्था छ, स्थानीय मान्छेहरू हुनुहुन्छ, नगरपालिकाको हरेक ठाउँमा त चासो पुग्नु राम्रै हो तर ध्यान दृष्टि पुग्न सक्दैन नि त. नगरपालिका भनेको त उहाँहरू पनि हो नि, म मात्रै त होइन नि, सम्पूर्ण नगरवासीहरू पनि नगरपालिकाको अङ्गभित्रै पर्नुहुन्छ. यो चाहिँ कुरामा अलिक कमी नै छ. हेर्नुहोस् मान्छेहरूले सानो कुरा जो आफै गर्दा हुन्छ नि त्यो चाहिँ कम्प्लेन गरिदिने, हामीले बुझाएनौँ. आफै त कहाँ बुझ्छ र मान्छेले, होइन हामी बुझाउनबाट चुक्यौँ. यो त कोही मान्छे आफै कहिले पनि केही कुरा बुझ्दैन, यदि कुनै बुझ्छ भने हजारमा एक दुई मान्छेले बुझ्छ, बुझाउनै पर्छ. हामीले बुझाउन नसके आगामी दिनमा बुझाउँदै हुनुहुन्छ अहिले. हजुर धन्यवाद सर, अमूल्य समय हामीलाई दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँहरूको यो सञ्चार मिडिया एरिना टेलिभिजनलाई मेरो तर्फबाट, नगरवासीहरूको तर्फबाट, सिङ्गै नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद सर. दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. कार्यक्रम हाम्रो नगरपालिका अन्तर्गत आज हामी आएका थियौँ. नमक नगरपालिकामा रहेर त्यहाँका नगर प्रमुखसँग, त्यहाँका नगर प्रमुख हुनुहुन्थ्यो रोमनाथ ओली, उहाँसँग रहेर आज हामीले कुराकानी गऱ्यौँ. एउटा दमक नगरपालिकाका आस्थाका, भरोसाका अनि सम्पूर्ण नगरवासीका चाहिँ विश्वासका केन्द्रबिन्दु रहनुभएको छ रोमनाथ ओली. पक्कै पनि उहाँले धेरै बाचा दिनुभएको छ दमक नगरपालिकालाई चाहिँ एउटा समृद्ध नगरपालिका बनाउनको लागि. आशा गरौँ भोलिको दिनमा हेरौँ त्यो तब कामले देखिने कुरा पनि हो. हस्, नगरपालिकाको अर्को अङ्कमा पुनः अर्को नगरपालिकाको सम्पूर्ण कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता उषा किरण बिदा हुने अनुमति चाहन्छु. नमस्ते.